.com। नमस्कार, राति 8 बजेको जनता समाचारमा स्वागत छ। म कावेरी पौडेल। म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। 5 दलीय गठबन्धनमा पुनः एमसीसीको चर्चा। एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन एमाले नेता राहुलको आग्रह। जेठभित्रै स्थानीय तहको निर्वाचन गर्न गठबन्धन तयार भए पनि स्थानीय तह थप्ने कार्यमा तदारुकता देखिएन। आयोगको प्रतिवेदन आधा मात्रै कार्यान्वयनमा। कपिलवस्तुको चोरखोलाका बासिन्दा अझै पनि अन्धकारमा बस्न बाध्य। खानेपानी र उपचार सुविधा समेत नहुँदा थप पीडा। चीनमा सञ्चार माध्यमको स्वतन्त्रता घट्दै गइरहेको विदेशी पत्रकारको समूहको प्रतिवेदन सार्वजनिक। समूह नै अवैध सङ्गठन भएको चीन सरकारको भनाइ। र ए डिभिजन लिग अन्तर्गत स्थगित कासल र पुलिस बीचको खेल शनिबार हुने। बाँकी खेल माघ अन्तिम साता गर्ने इन्फाको तयारी। अब पुरा समाचार। केही दिन स्थानीय तह निर्वाचनका विषयमा अलमलिँदै अन्ततः जेठ मसान्तभित्रै निर्वाचन गर्ने सहमति जुटाएको 5 दलीय सत्ता गठबन्धनमा पछिल्लो पटक पुनः अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले चर्चा पाएको छ। एमसीसीका विषयमा गठबन्धनमा मतभेद देखिएका बेला प्रधानमन्त्री शेरबहादुर देउवा एमसीसी अघि बढाउने कसरतमा लाग्नु भएको छ। 5 दलीय गठबन्धन बीच नै एमसीसीका विषयमा साझा धारणा बन्न नसक्दा प्रधानमन्त्री समेत रहनुभएका काङ्ग्रेस सभापति शेरबहादुर देउवामाथि जसरी भए पनि एमसीसी पारित गर्नुपर्ने दबाव छ। गत शनिबार बसेको सत्ता गठबन्धनको बैठकमा देउवाले फेब्रुअरी 1 अर्थात् माघ 18 मा एमसीसी संसदबाट पास गर्नै पर्ने डेडलाइन रहेको बताएपछि सत्ता गठबन्धनमा आबद्ध अन्य दलहरूमाथि एमसीसी बारे निर्णय लिनै पर्ने दबाव बढेको छ। एमसीसीकै विषयमा छलफल गर्न सोमबार प्रधानमन्त्री देउवासहित माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। उक्त भेटका क्रममा संशोधन बिना यथास्थितिमा एमसीसी तत्काल अघि बढाउन नमिल्ने अडान दाहाल र नेपालले दोहोर्याउनु भएको छ। 5 दलीय सत्ता गठबन्धन सामु अहिले एमसीसी गलपासो बनिरहेका बेला एमसीसी पारित गर्ने र गठबन्धनलाई पनि नटुटाउने गरी मध्यमार्गी बाटोको खोजीमा प्रधानमन्त्री देउवा प्रयासरत हुनुहुन्छ। सत्ता गठबन्धनमा सहमति भए संसदको यही चालु अधिवेशनबाट एमसीसी अनुमोदन गर्ने सरकारको तयारी भए पनि तर त्यो कठिन छ। माओवादी केन्द्रबाट अग्निप्रसाद सापकोटा सभामुख रहेकाले गठबन्धनको सहमति बिना नै प्रधानमन्त्रीले चाहेर मात्रै संसदमा एमसीसी पेश गर्न कठिन देखिन्छ। यदि गठबन्धनको सहमति बिना एमसीसी संसदमा पेश भए माओवादी केन्द्र र एकीकृत समाजवादीले सरकारमै रहेर एमसीसीको विपक्षमा उभिनु राम्रो नदेखिने उक्त पार्टीका नेताहरूको विश्लेषण छ। पछिल्लो पटक गठबन्धनमा आबद्ध शीर्ष नेताहरू नै फरक धारणा राखिरहेका छन्। एमसीसी बारे अध्ययन गर्न गठित 3 सदस्यीय कार्यदलका सदस्य समेत रहनुभएका नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले यथास्थितिमा एमसीसी पास गर्न नहुने बताउनु भएको छ। त्यस्तै एमसीसी सम्झौतालाई आलटाल नगरी सर्वसम्मतिले पारित गर्नुपर्ने र एमसीसीकै बहानामा गठबन्धन टुटाउन नमिल्ने तर्क जनता समाजवादीका संघीय परिषद अध्यक्ष समेत रहनुभएका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको छ। यता प्रमुख प्रतिपक्ष दल नेकपा एमाले भने सत्ता गठबन्धनको स्पष्ट धारणा आएपछि एमसीसीका बारेमा आफूले निर्णय लिने बताउँदै आएको छ। अर्कोतर्फ एमसीसीलाई लिएर प्रतिपक्ष एमाले गठबन्धन भत्काउने दाउमा लागेको विश्लेषण समेत हुन थालेको छ। एमसीसीको विषयलाई लिएर गठबन्धनको भविष्यमाथि नै प्रश्न उठिरहेका बेला गठबन्धनमा आबद्ध नेताहरूले भने त्यसमा सत्यता नभएको दावी गरिरहेका छन्। जनता टेलिभिजनका लागि महेश कठायत, काठमाडौँ। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरकारवालाहरू समक्ष आग्रह गर्नुभएको छ। सोमबार नेता रावलले प्रधानमन्त्री सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, दलका नेता तथा
सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराउनु भएको हो। उहाँले एमसीसी सम्झौता अनुमोदन नगरी राष्ट्रिय स्वाधीनता, हित र अस्मिताको दीर्घकालीन सुरक्षाका लागि सबैले पदीय जिम्मेवारी वहन गर्ने अपेक्षा समेत राख्नुभयो। नेता रावलले आजसम्म कुनै पनि देशसँग भएका अनुदान सम्झौता संसदमा अनुमोदनका लागि पेश नभएको भन्दै एमसीसी सम्झौतालाई किन संसदबाट पारित गर्नुपर्ने भन्ने प्रश्न गर्नुभयो। उहाँले नेपालको संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाँझिने सम्झौताका प्रावधानहरू संशोधन र परिवर्तन हुनुपर्ने र त्यसो गर्न नसकिए सम्झौता रद्द गर्नुपर्ने बताउनुभयो। हाम्रो संविधान राष्ट्रिय स्वाधीनता र हितसँग बाँझिने सम्झौताका प्रावधानहरू औपचारिक र विधिसम्मत किसिमले संशोधन र परिवर्तन हुनुपर्छ। त्यस्तो गर्न सकिन्न र मिल्दैन भने यो सम्झौता अनुमोदन हुन सक्दैन, रद्द हुनुपर्छ। नेता रावलले एमसीसी सम्झौता अनुमोदन भएमा राष्ट्रघात ठहरिने अडान दोहोर्याउनुभयो। एमसीसी सम्झौता संसदमा आएमा आफूले विपक्षमा मतदान गर्ने र त्यसको विरुद्धमा आवाज उठाउन जनतालाई आह्वान गर्ने पनि उहाँले उल्लेख गर्नुभयो। देशभक्त नेपालीहरूले फेरि स्वतन्त्रता, स्वाधीनता र स्वाभिमानको लागि सङ्घर्षमा समय खर्चिनु गर्ने स्थिति उत्पन्न भई राष्ट्र निर्माणको काम पछि पर्न सक्नेछ। यो यस्तो स्थिति आउन नदिन देश र जनताप्रतिको दायित्व इमान्दारीका साथ वहन गर्दै मातृभूमि नेपालको स्वतन्त्र व्यक्तित्वमा एमसीसीसँगको सम्झौताका राष्ट्रघाती प्रावधानहरूको धब्बा लाग्न नदेऊ। नेता रावलले संविधान र ऐनले 5 वर्षमा स्थानीय र आवधिक निर्वाचन गर्ने भनेको भन्दै समयमै निर्वाचन हुनुपर्ने बताउनुभयो। कानून र संविधानको अपव्याख्या गरेर लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु नहुने उहाँको तर्क छ। स्थानीय तहको निर्वाचन 5 वर्ष त्यसले अवधि पुरा गरेपछि गर्ने कुरामा नै हामीले सहमति जनाएका हौँ। यो निर्वाचनमा जाने कुरामा कुनै कुरा उठाएर कानुन र संविधानको अपव्याख्या गरेर जनताको लोकतान्त्रिक अभ्यासलाई कुण्ठित गराउनु हुँदैन भन्ने मेरो स्पष्ट धारणा छ। उहाँले सरकारलाई काम गर्न दिने तर संसद अवरुद्ध भयो भन्नुको कुनै औचित्य नभएको पनि बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचिव पद्मा अर्यालले स्थानीय तहको निर्वाचन मिति छिटो भन्दा छिटो घोषणा गर्न सरकारलाई दबाब दिनुभएको छ। सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय टिमको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सचिव अर्यालले सरकारको स्थानीय तहको निर्वाचन मिति छिटो भन्दा छिटो घोषणा गर्नुपर्ने बताउनु भएको हो। उहाँले स्थानीय तहको निर्वाचन वैशाख महिनाभित्रै सक्नुपर्ने पनि बताउनुभयो। स्थानीय तहको निर्वाचनका सन्दर्भमा पार्टीकै स्थायी समितिको बैठकले आधिकारिक धारणा सार्वजनिक गर्छ। त्यही पनि विगतदेखि हामीले भनि नै आएका छौँ। स्थानीय निर्वाचन वैशाखको महिनाभित्र सक्नुपर्छ। त्यसैले छिटोभन्दा छिटो सरकारले घोषणा गरोस् भन्ने नेकपा एमालेको कुरा हो। हामी त्यो पक्षमा बारम्बार बोलिरहेका छौँ। सचिव अर्यालले एमसीसीको विषयमा सरकारले छलफल अगाडि बढाउन खोजेको भए पनि संसदमा दर्ता हुने नहुने यकिन नभएको बताउनुभयो। संसदमा दर्ता भएको अवस्थामा मात्रै एमालेले आफ्नो धारणा स्पष्ट पार्ने बताउनुभयो। एमसीसी संसदमा दर्ता हुन्छ कि हुँदैन अहिले त कुनै यकिन छैन। त्यसैले त्यो विषयमा अहिले छलफल गरिरहन हामीले उपयुक्त ठानेका छैनौँ। जति बेला त्यहाँ दर्ता हुन्छ त्यो बेला नेकपा एमालेले आफ्नो पोजिसन क्लियर गर्नेछ। पार्टी महासचिव शङ्कर पोखरेलको अध्यक्षतामा बसेको केन्द्रीय कार्यालय टिमको बैठकले पार्टीको जिल्ला अधिवेशन र भर्खरै सम्पन्न राष्ट्रिय सभा निर्वाचनको सम्बन्धमा समीक्षा गरेको सचिव अर्यालले बताउनुभयो। स्थानीय तहको निर्वाचन जेठभित्रै सम्पन्न गर्नमा सत्तारूढ गठबन्धन दल तयार भए पनि थाँती रहेको स्थानीय तह थप्ने कार्यमा भने तदारुकता देखाएका छैनन्। स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदन आधा मात्रै कार्यान्वयनमा आएको छ। 2074 जेठ 8 गतेको मन्त्री परिषदको बैठकले 744 वटा स्थानीय तहमा 22 वटा स्थानीय तह थप गरी नेपालमा 766 वटा स्थानीय तह बनाउने निर्णय गरेको थियो। असार 14 गतेका लागि पहिले नै निर्वाचन घोषित भइसकेका क्षेत्रमा पछि स्थानीय तह थप्ने भनेर बाँकी राखिएको भए पनि असोज 2 मा निर्वाचन हुन बाँकी रहेको विशेष गरी मध्य प्रदेशमा भने 9 वटा तह थप गरेर 753 बनाइएको हो। बाँकी 13 वटा निर्वाचन क्षेत्र थप गर्नुपर्ने कार्य भने अझै सकिएको छैन। आयोगले सिफारिस गरेकै सीमाङ्कन र रेखाङ्कन गरेका स्थानीय तहहरू 2 नम्बर प्रदेशमा थपिएर चुनाव भयो। किनभने त्यहाँ पछि चुनाव तेस्रो चरण भएको हुनाले
1 नम्बर, 5 नम्बर र 7 नम्बर प्रदेश, अहिले अब नामको हिसाबले भन्यो भने 1 नम्बर नाम छैन केही, 7 नम्बर लुम्बिनी, त्यसपछि सुदूरपश्चिम प्रदेशमा थपिएको जुन थियो आयोगद्वारा थपिएको त्यो सहित अब थपेर सीमाङ्कन गरेर चुनावमा जाँदा उपयुक्त हुन्छ। अन्यथा 2073 साउन 2मा सामर्थ्यका आधारमा 300वटा जति स्थानीय तह निर्माण गर्नुपर्ने चर्चाकै बीच भौगोलिक विकटता र असमान बस्तीलाई मिलाउन पर्दा 565वटा स्थानीय तह बनाउनु पर्ने स्थानीय तह पुनर्संरचना आयोगको अध्ययनले देखाएको थियो। पालिका निर्माणका लागि तराईमा 50,000, पहाड र हिमालमा 15,000 जनसङ्ख्याको आधार आयोगको थियो। 3127 गाविसलाई 565 पालिकामा समेट्न खोज्दा कतिपय सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रमा पर्ने गाविसलाई फुटाउन नचाहने, बरु पालिकाको सङ्ख्या बढाउनु पर्ने माग राखेका थिए। तराईमा 50,000 जनसङ्ख्यालाई आधार बनाएर पालिका निर्धारण गर्नु सान्दर्भिक नहुने भन्दै मधेसी मोर्चाले स्थानीय तह नबढाए निर्वाचनमा जानै नसकिने बताएको थियो। काङ्ग्रेस लगायतका दलले समेत स्थानीय तह बढाउनु पर्ने बताइरहँदा आयोगले तोकेका निर्वाचन क्षेत्रमा सरदर सहमति जनाएको एमाले समेत पहाडमा 15,000 जनसङ्ख्याको प्रावधान फेर्नुपर्ने तर्क गरेको थियो। त्यसपछि आयोगले 2073 पुस 22 गते पेश गरेको प्रतिवेदनमा 744 तहसम्म स्थानीय तह निर्माण गर्न सकिने गरी 719वटा स्थानीय तह बनाउने प्रतिवेदन पेश गरेको थियो, जसलाई लिएर मधेसी मोर्चाको असन्तुष्टि कायम नै थियो। त्यसपछि फागुन 22मा मन्त्री स्तरीय आयोगले 25 स्थानीय तह थप गर्ने निर्णय गरेको थियो। त्यसपछि पनि गच्छेदार नेतृत्वमा मन्त्री स्तरीय आयोगले 2074 जेठ 8मा 744लाई बढाएर 766 स्थानीय तह पुर्याएको हो। क्यामेरामा जयराज थपलियाका साथ विकास पौडेल, काठमाडौँ। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1मा पर्ने चोरखोलाका बासिन्दाहरू अहिलेसम्म पनि अन्धकारमा बस्न बाध्य छन्। विद्युत लाइन नै विस्तार नहुँदा चोरखोलाका 35 घर परिवार बिजुली विहीन अवस्थामा छन्। कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1मा पर्ने चोरखोलामा अहिलेसम्म पनि विद्युत पुग्न सकेको छैन। चोरखोला गाउँका 35 घर परिवार अझै पनि अन्धकारमा बस्न बाध्य भएका छन्। त्यस्तै अन्धकारमा बस्ने, खोलाको दूषित पानी खाने, औषधि उपचारको अभावसँगै मोबाइलको नेटवर्क नटिप्दा चोरखोलावासी झन पीडित भएका छन्। 3-4 चोटि नगरपालिकामा, वडामा, विद्युतमा र प्लस विद्युतको हाकिमसम्म पनि सर्वे भएको छ र अहिलेसम्म कसैको ध्यान पुगेको छैन। पिछडिएको ठाउँ छ र यहाँका बस्तीमा साह्रै गरिब बस्ती हो, दलित बस्ती हो। यहाँ विद्युतदेखि लिएर खानेपानी, स्वास्थ्यको लागि केही हेरिनु हुन्छ कि भन्ने। चोरखोलावासीले विद्युतका लागि धेरै पटक पहल गर्दा समेत कुनै उपलब्धि हुन सकेको छैन। शुद्ध खानेपानीको व्यवस्था नहुँदा यहाँका नागरिकहरू सुरही नदीको दूषित पानी पिउन बाध्य भएको बताउँछन्। हाम्रो छिमेकी गाउँ बनकस भाषा, त्यसै गरी डोबाटामा अहिले लाइन आएर पुरा बिजुली बनिरहेको छ। हाम्रो यस चोरखोलामा बिजुलीको कुनै अहिलेसम्मको हामीले 2-4वटा निवेदन पनि विद्युत कार्यालय, वडा कार्यालय लगायत गरेर उहाँसम्म पुर्याइसक्यौँ, कुनै सुनवाई भएको छैन। त्यसै गरी दोस्रो समस्या हाम्रो खानेपानी हो। स्वास्थ्य पानी, शुद्ध पानी पिउनको लागि हामी त्यस अभावमा छौँ। नेटवर्कको हामीलाई फोन गर्नु पर्यो भने डाँडामा जानुपर्ने हुन्छ। हामी जहाँ बस्छौँ यो घर, यहाँनिर राम्रोसँग नेटवर्क नआउने, फोन गरौँ भने आवाज आउँछ नसुन्ने जस्ता समस्या धेरै भएको। चोरखोलामा विद्युत प्रवाहका लागि स्थानीय नेता कृष्ण कुमार चौधरी, रहिस शाह र विद्युतका कर्मचारीको नेतृत्वमा अनुगमन समेत भएको थियो। उक्त अनुगमन टोलीले चाँडै विद्युतको कार्य सुरु गर्न दबाब दिएको छ। यता विद्युत प्राधिकरण कृष्णनगरले विद्युतका लागि पहल गरिरहेको दावी गरेको छ। त्यस क्षेत्रको अनुगमन गरी प्रतिवेदन तयार गरेकाले केही महिनामा विद्युत लगाउने काम सुरु हुने विद्युत प्राधिकरण कृष्णनगरले जनाएको छ। कपिलवस्तुबाट सनी उल्लाह। पछिल्लो 24 घण्टामा नेपालमा थप 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,368 जनाको PCR परीक्षण गर्दा 3,472 जनामा संक्रमण पुष्टि भएको हो। त्यसै गरी 5,720 जनाको एन्टिजेन परीक्षणमा 1,820 जनामा कोरोना संक्रमण देखिएको हो। दुवै विधिबाट गरी कुल 5,292 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,82,668 पुगेको छ। सोमबार 8,191 जना संक्रमण मुक्त भएका छन्। कुल संक्रमित मध्ये अहिलेसम्म 8,62,898 जना संक्रमण मुक्त भएका छन्। त्यसै गरी पछिल्लो 24 घण्टामा कोरोनाबाट 8 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा हालसम्म कोरोनाबाट मृत्यु हुनेको कुल संख्या 11,743 पुगेको छ।
कोरोनाको संक्रमण दर वृद्धि हुँदै गएपछि कतिपय अस्पतालहरूमा अझै पनि आधारभूत स्वास्थ्य सामग्रीको अभाव देखिन्छ। यसै कुरालाई मध्यनजर गर्दै र नागरिकको स्वास्थ्यलाई ख्याल गरी काठमाडौँ महानगरपालिकाले त्रिवी शिक्षण अस्पताललाई आवश्यक स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। मानव स्वास्थ्य पहिलो प्राथमिकतामा रहेको हुँदा आम नागरिकलाई सहजै उपलब्ध होस् भन्ने उद्देश्यले धमाधम आधुनिक स्वास्थ्य सामग्री खरिद प्रक्रिया अगाडि बढिरहेको छ। कोभिड महामारीको समयमा पर्याप्त स्वास्थ्य सामग्री अभावका कारण धेरै मानिसले ज्यान गुमाए। कतिपय नागरिक धेरै खर्च लगाएर निजी अस्पतालमा उपचार गराउन सक्ने अवस्था नभएकाले सरकारी अस्पतालमा आउने गर्छन्। सरकारी अस्पतालमा सहुलियत हुने मान्यता सबैमा छ, तर अझै पनि देशका ठूला सरकारी अस्पतालहरूले गुणस्तरीय सेवा सुविधा दिन सकेका छैनन्। गुणस्तरीय सेवा सुविधाका लागि निजी अस्पताल जान आर्थिक स्थितिले नदिने हुँदा कतिपय बिरामीहरू महिनौं दिनसम्म सरकारी अस्पतालमै पालो कुरेर बस्न बाध्य छन्। राजधानीका ठूला र नाम चलेका सरकारी अस्पतालमा सेवा लिन आउने सबै नागरिकले सहजै सेवा पाएको भने देखिँदैन। यहाँ टिचिङ हस्पिटलमा उपचार गर्न आइरहेछु है, अनि बाबुलाई चाहिँ किडनीको समस्या भएको रहेछ, दुईटै किडनी सुन्निएर बिग्रियो भन्नुहुन्छ डाक्टरले चाहिँ। अनि बाबुलाई जाँच गर्नलाई चाहिँ यहाँबाट हिजो पठाउनुभयो वीर हस्पिटल, अनि वीर हस्पिटलबाट चाहिँ अब अर्को आइतबार आउनु भन्ने भयो। अब त्यसपछि अनि डाक्टरहरूले सल्लाह गर्नुहुन्छ अरे, अनि त्यो अपरेसन गरेको पनि सक्छ नभएको कारणले त्यो अपरेसन फेरि पनि गर्न सक्नुहुन्छ अरे भन्नुभएको छ। स्वास्थ्य सेवाबाट कोही पनि वञ्चित नहुन् भन्ने उद्देश्यले काठमाडौँ महानगरपालिकाले अनुदान सहयोगमा त्रिवी शिक्षण अस्पताललाई सिटी स्क्यान मसिन हस्तान्तरण गरेको छ। देशभरिका नागरिकको बसोबास रहेको काठमाडौँ उपत्यकामा स्वास्थ्य सामग्रीको अभाव नहोस् भन्ने हेतुले काठमाडौँ महानगरपालिकाले त्रिवी शिक्षण अस्पताललाई स्वास्थ्य सामग्री हस्तान्तरण गरेको छ। हामी भन्छौँ काठमाडौँ महानगरवासीको लागि होइन, सिङ्गो देशवासीलाई सेवा दिने गरी हामी तयार भएर बसेका छौँ। कसैलाई पनि धोको नलाग्ने हामीले नीति लिएका छौँ। किनभने काठमाडौँ जस्तो ठाउँ हो, अझ काठमाडौँ महानगरपालिकाभित्र यति धेरै सरकारी अस्पताल र निजी अस्पतालहरू छन्। देशको कुनै पनि कुना काप्चामा सेवा प्राप्त गर्न सकेन भने हेलिकप्टर चलेर आउने ठाउँ पनि यही हो, एम्बुलेन्स चलेर आउने पनि यही हो। त्यसकारण हामीले सेवा दिनु भनेको महानगरवासीलाई मात्र होइन, सिङ्गो देशवासीलाई सेवा दिनुपर्छ। त्यही अनुसारको हामी तयार भएर बस्नुपर्छ भनेर हामीले तयार गरिरहेको। 2077 मङ्सिर 20 गते महानगरपालिका र अस्पताल बीच खरिद सम्झौता भए पनि खरिद प्रक्रियामा ढिलाइ भएको थियो। आधुनिक उपकरण प्रयोगमा आएसँगै काममा सहज भएको अस्पतालको भनाइ छ। तत्कालै सुविधा नै दिन सकेकोमालाई यो आजको दिनमा नगरपालिकाले यो सहयोग गरी हाम्रो इमर्जेन्सी मेडिसिन विभागमा यो होल सम्पूर्ण टिचिङ हस्पिटलको सिटी स्क्यानमा एउटा थप दिएकोमा धेरै धेरै धन्यवाद। उक्त सिटी स्क्यान मेसिन 6,18,16,557 मा खरिद गरिएको थियो। सिटी स्क्यान मेसिनको सोमबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साखेले उद्घाटन गर्नुभएको छ। क्यामेरामा साजन थापाका साथ अस्मिता तिवारी, काठमाडौँ। नेपालले ठूलो पूर्वाधार र ठूलो उत्पादनमा प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने योजना बनाए पनि विभिन्न नीतिगत अवरोध र झन्झटका कारण आकर्षित गर्न सकेको छैन। लगानीको उपयुक्त माहौल बनाउन नसक्दा भित्रिसकेका लगानी समेत फिर्ता हुने गरेको भेटिएको छ। प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउन सरकारले विभिन्न नीतिगत संरचनामा सुधार गरेको दाबी गरे पनि मुलुकमा प्रत्यक्ष वैदेशिक लगानीको स्थिति हेर्दा उत्साहजनक देखिँदैन। जबकि हालै लगानी बोर्डले चालु आर्थिक वर्षमा वैदेशिक लगानीको प्रतिबद्धता रकम बढेको आँकडा सार्वजनिक गरेको थियो, तथापि लगानी रकम भने अति न्यून छ। लगानी बोर्डले निकालेको प्रतिबद्धताको आधारमा बढ्ने कुरो ठिक हो। त्यसले के देखाउँछ भने नेपालमा लगानी गर्न अन्तर्राष्ट्रिय क्षेत्रका उद्यमीहरू, उद्योगपतिहरू, लगानीकर्ताहरू चाहन्छन्। त्यो एउटा पाटो हो। तर उनीहरूको चाहनालाई हामीले सरल तरिकाले लगानी गर्ने वातावरण दिने, सरल तरिकाले उनीहरूले कार्यान्वयनमा जान अवरोधहरू नहुने, कहिले मजदुरका अवरोध, कहिले स्थानीयका अवरोध, कहिले केका अवरोध जस्ता अवरोधहरू नगर्ने, उनीहरूले सही तरिकाले गरेको मुनाफा सजिलैसँग बाहिर लान दिने,
यी कुराहरूमा हामीले व्यापक रूपमा सुधार गर्नुपर्छ। नीति अनुसन्धान प्रतिष्ठानले हालै गरेको एक अध्ययनले नेपालमा प्रत्यक्ष वैदेशिक लगानीको हिस्सा अत्यन्तै न्यून देखाएको हो, जुन मुलुकको कुल गारस्थ उत्पादनमा योगदान 1% पनि नरहेको देखिएको छ। जबकि सार्क मुलुककै अर्को देश माल्दिभ्सले भने जीडीपीमा 17.5% प्रत्यक्ष वैदेशिक लगानीको हिस्सा मार्फत फाइदा उठाउन सफल भएको छ। नेपालमा विदेशी लगानी भित्रिन नसक्नुका पछाडि विभिन्न तगारोहरू छन्, जसलाई नहटाएसम्म विदेशी लगानी भित्र्याउन त परै टिकाउन समेत कठिनाई देखिएको छ। नेपालमा केही गरौँ भनेर बेलायतमा, जापानमा, थाइल्यान्डमा बसेका युवा उद्यमीहरूले साना साना उद्योग सञ्चालन गर्नको लागि भनेर जाँदाखेरि यो कम्पनी रजिस्ट्रार कार्यालयमा उनीहरूले पाएको झन्झटहरू, उनीहरूले चाहिँ वागदिग भएर यहाँ अब बन्द गरेर अरू देशमा गएर चलाउनुपर्छ भन्नेसम्मका अप्ठ्याराहरू देखिएको कारणले वैदेशिक प्रत्यक्ष लगानी पनि र नेपालभित्रै केही गरौँ भन्ने युवा उद्यमीहरूको मनस्थितिमा पनि अप्ठ्यारो परेको पनि देखिएको छ। वैदेशिक लगानीका माध्यमबाट पुँजी प्रविधि भित्री नगई घरेलु लगानी समेत प्रोत्साहित भई सस्तो मूल्यमा गुणस्तरयुक्त वस्तुहरू उपभोग गर्न उपभोक्ताहरू सफल हुने अपेक्षा गरिन्छ। तथापि अन्य क्षेत्रका लागि उपयुक्त भए पनि कृषि क्षेत्रमा आउने प्रत्यक्ष वैदेशिक लगानीले भने कतिपय ससाना किसान एवं उद्यमी विस्थापित हुन सक्ने पनि देखिएको छ। यसका लागि सरकारले विदेशीका युवालाई रोक्ने योजना अघि सारे विदेशी लगानीको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य हुन सक्ने देखिन्छ। हाम्रो अध्यक्ष जनशक्ति श्रम बेच्नको लागि विदेशमा जानुपर्ने बाध्यता छ। यदि हामीले त्यसमा चाहिँ हामीले रोकेर बरु त्यो क्षेत्रमा नेपाल सरकारले प्रविधिको राम्रो प्रयोग गरेर हैन उनीहरूलाई चाहिँ सहुलियत रूपमा ऋण दिने र प्रविधिहरूको सहयोग गर्ने अनि ट्रेनिङहरू प्रोभाइड गर्यो भनेदेखि त उहाँहरू आफै सक्षम हुनुहुन्छ र अझ ठुलो स्केलमा धेरै प्रविधिहरूको मद्दतले गर्दाखेरि उत्पादकत्व बढाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ एउटा यो आयात र निर्यात बिचको जुन व्यापार घाटा छ त्यसलाई घटाउन सकिन्छ। अनि अर्को चाहिँ हामीले भनिरहेको खाद्य सम्प्रभुता र खाद्य सुरक्षाका पनि धेरै कुराहरू चाहिँ गर्न सकिन्छ। सन् 2019-20 मा गरी नेपालमा वैदेशिक लगानी बापत 19 अर्ब 67 करोड भित्रिएकोमा 16 अर्ब 7 करोड जलविद्युत तथा सिंचाई क्षेत्रमा आएको देखिएको छ। प्रतिष्ठानको अध्ययन अनुसार नेपालमा आएको वैदेशिक लगानी मध्ये करिब 82% ऊर्जा, ग्यास र सिंचाई परियोजनामा आउने गरेको छ। त्यस्तै यातायातका संसाधन र सञ्चार क्षेत्रमा 7% र बाँकीमा 11% लगानी भित्रिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथमा रूपा घिमिरे, काठमाडौँ। नेपाली कङ्ग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी सङ्घमा आबद्ध विद्यार्थीहरूले शीघ्र सङ्घको महाधिवेशन गर्न पार्टी नेताहरूलाई दबाब दिन सुरु गरेका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूले आफ्नो संगठन नेविसङ्घको महाधिवेशन तत्काल गर्न माग गर्दै दबाब दिन सुरु गरेका हुन्। नेविसङ्घलाई गतिशील बनाई क्याम्पसहरूको शैक्षिक गतिविधिलाई प्रभावकारी बनाउन पनि छिटोभन्दा छिटो विधानसम्मत ढङ्गले तदर्थ समिति गठन गरी सङ्घको महाधिवेशन सम्पन्न गर्न पार्टी नेताहरूलाई दबाब दिने अभियान सुरु गरिएको नेविसङ्घमा आबद्ध विद्यार्थी विनोद राज जोशीले बताउनुभयो। त्यसक्रममा विद्यार्थीहरूले नेविसङ्घको महाधिवेशन छिटोभन्दा छिटो सम्पन्न गराउन दबाब दिँदै पार्टीका केन्द्रीय सदस्य एवं नेविसङ्घका पूर्व अध्यक्ष नैनसिंह महरलाई अनुरोध पत्र पनि बुझाएका छन्। नेपाल विद्यार्थी सङ्घको चाहिँ विधिवत किसिमले अधिवेशन गर्नको लागि चाहिँ अहिले तदर्थ समिति पनि नभएको स्थितिमा चाहिँ हामीले चाहिँ छिटोभन्दा छिटो तदर्थ समितिलाई चाहिँ निर्माण गरेर नेपाल विद्यार्थी सङ्घको अधिवेशन गरेर यसलाई गतिशील बनाउनका लागि चाहिँ जो पनि नेताहरू हिजोको दिनमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व गर्दै आज पार्टीको नेतृत्वतामा पुग्नु भएको छ, उहाँहरूलाई आफ्नो अभिभावक ठानी उहाँहरूलाई चाहिँ यो गतिरोधलाई हटाउनको लागि र नेपाल विद्यार्थी सङ्घलाई छिटोभन्दा छिटो यसको चाहिँ अधिवेशनको माहौल अगाडि बढाउनको लागि चाहिँ हामीले अनुरोध गर्ने हाम्रो यो अभियान हो।
पत्र बुझ्दै कांग्रेस केन्द्रीय सदस्य महरले नेविसङ्घ लगायतका भातृ संस्थाहरूको महाधिवेशन सम्पन्न गराउन आफूले नेताहरूलाई अनौपचारिक रूपमा दबाब दिँदै आएको र अब बस्ने केन्द्रीय समिति बैठकमा औपचारिक रूपमै छलफल गराउने प्रतिबद्धता जनाउनुभयो। उहाँले पार्टी पदाधिकारीहरू समेत भातृ संस्थाहरूको महाधिवेशन छिटो गराउन गम्भीर नभएको उल्लेख गर्दै उनीहरूमाथि दबाब दिन नेविसङ्घमा आबद्ध विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। नेपाली कांग्रेसका जति भातृ संस्थाहरू छन् यिनलाई तपाईहरूले भने जस्तै तदर्थ कमिटी बनाएर महाधिवेशन उन्मुख गराउनुपर्छ भन्ने मैले व्यक्तिगत राय बारम्बार दिँदै आएको छु। तर केन्द्रीय कमिटीका पदाधिकारीहरू विशेष गरी जतिपटक पनि छलफल गरिराख्नु भएको छ यो विषय गम्भीर रूपले उठाएको जस्तो मलाई लाग्दैन। तपाईहरू केन्द्रीय समितिका पदाधिकारीलाई विशेष गरी बढी अलिकति जबरजस्त रूपले आफ्नो कुरा राख्नुहुनेछ भन्ने मलाई विश्वास छ। पार्टीको विधान र संघीयताको भावना अनुसार कांग्रेस भातृ संस्थाहरूको विधान मस्यौदा भए पनि पार्टीले स्वीकृति नदिएका कारण नेविसङ्घ लगायतका भातृ संस्थाहरू पुरानै विधानमा चलिरहेका छन्। यता नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेविसङ्घ लगायतका पार्टीका भातृ संस्थाहरूको महाधिवेशन गर्ने विषयमा पार्टीभित्र छलफल भइरहेको बताउनु भएको छ। महामन्त्री शर्माले नेविसङ्घ लगायतका भातृ संस्थाहरूको समस्या समाधान गरेर जाने विषयमा अर्का महामन्त्री गगन कुमार थापा र आफूले बढी जोड दिएको पनि बताउनुभयो। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपा पुगेका नेविसङ्घका विद्यार्थी नेताहरूसँग कुरा गर्दै उहाँले भातृ संस्थाहरूमा देखिएको समस्या समाधानका लागि प्रक्रिया समेत अघि बढाइएको बताउनुभयो। तपाईँहरूको इस्युको बारेमा अहिले हामी छलफल गरिरहेछौँ। खास गरी दुईटा महामन्त्री हामी बसेर पनि के गरेर कसरी गरेर जाने भन्ने कुरामा बढी जोड छ र एकदमै मलाई भातृ र शुभेच्छुक संस्थाको कुरामा सिरियसली किन पनि जोड छ भने यो त नेसनको कस्टको कुरा हो के। कुन कलेजमा हामी जित्छौँ हार्छौँ त्यो डजन्ट म्याटर। मुख्य कुरा के हो भने सोसाइटीको डेमोक्रेटाइजेसन गर्न सकियो, ब्युरोक्रेसीको सकियो, होइन, मान्छेलाई लोकतान्त्रिक उसमा लान सकियो भने नेपालको डेभलपमेन्टको प्रोसेसलाई त्यसले बल पुग्छ र त्यसको लागि नेविसङ्घ एउटा नमुना सङ्गठन बन्नुपर्छ। महामन्त्री शर्माले आफू बोलेर भन्दा पनि कामै गरेर देखाउने भएकाले यस विषयमा पनि धेरै बोल्ने पक्षमा नरहेको पटक पटक दोहोर्याउनुभयो। उहाँले आफूहरू पार्टीको पदाधिकारीमा आएपछि पार्टीभित्र देखिएको समस्याहरूलाई प्रक्रियामा लगेर समाधान गर्नको लागि परेको बताउनुभयो। उच्च शिक्षाका लागि देशका होनहार तथा प्रतिभाशाली विद्यार्थीहरू विदेशिनु अहिले प्रमुख चिन्ताको विषय बनेको छ। उच्च शिक्षाका लागि भन्दै विदेश जाने र उतै बस्ने प्रवृत्तिले आफ्नो मुलुक भने पछाडि पर्दै गएको छ। देशका बौद्धिक वर्ग अध्ययन गर्ने बहानामा विदेश जाने तर नफर्किने प्रवृत्तिले नेपालको शिक्षा क्षेत्रमा धेरै असर पारेको छ। पछिल्लो समय +2 सकिने बित्तिकै अध्ययनका लागि विदेश जानु परम्परा जस्तै बनेको छ। नेपालको शिक्षामा ठूलो लगानी भए पनि वैदेशिक अध्ययन मोहमा भने कमी आउन सकेको छैन। पछिल्लो समय उच्च वर्गमा मात्र नभई मध्यम वर्गीय परिवारमा पनि विदेश पढ्न जाने लहर बढेको छ। विदेश पढ्न जाने लहर बढेसँगै नेपालबाट ठूलो रकम पनि बाहिरिने रहेको छ। नेपालको शिक्षा प्रणालीले अहिले न अभिभावकको विश्वास जितेको छ न त विद्यार्थीको नै। भर्खर पढ्दै गरेका युवा युवतीहरूमा यस्तो छाप परेसँगै देशमा भएका बौद्धिक जनशक्ति पनि बाहिरिएका छन्। वैदेशिक अध्ययनका लागि जानेहरूले विषय अनुसार र बसोबास सहित कम्तीमा पनि 15 देखि 20 लाखसम्म खर्च गर्ने गरेका छन्। विदेशमा लाग्ने पुरै खर्च नेपालबाट ल्याएर पढ्न सक्ने स्थिति एकदमै कम विद्यार्थीको मात्र हुने हुँदा छात्रवृत्ति पाएर मात्र सजिलो हुने गरेको छ। व्यक्तिगत भेटघाटमा पनि यहाँ कसैले 25% स्कलरसिप छ, 50% स्कलरसिप छ आदि इत्यादि भन्ने सुनेको छु। त्यो भनेको त धेरै गाह्रो हुन्छ, किनभने त्यो 50% स्कलरसिप भने पनि तपाईँको $5-10 हजार कम्तीमा ट्युसन फी मात्रै तपाईँले तिर्नुपर्ने होला। अनि त्यसपछि खाना बस्न, होइन, कुन स्टेट हो, कुन ठाउँमा जाने हो, त्यही अनुसारले $1000 वा अझ बढी लाग्न सक्छ महिनाको एक्स्ट्रा। त्यो पैसा नेपालबाट लगेर पढ्न सक्ने स्थिति भनेको साह्रै कमको मात्रै हुन्छ यहाँ, होइन। विदेशमा गएर उच्च शिक्षा हासिल गरेमा अन्तर्राष्ट्रिय श्रम बजारमा बिक्न सकिन्छ भन्ने मनसायले विद्यार्थीहरूमा असर पारेको छ। विदेशमा गएर पढ्दै कमाउँदै केही खर्च जुटाउने आशामा धेरैजसो विद्यार्थीहरू विदेशिने गरेका छन्। नेपालको शिक्षा प्रणाली कमजोर हुँदै गएको छ भन्ने यसैबाट पनि प्रष्ट हुन्छ। प्रतिभाशाली र दक्षहरूलाई नजरअन्दाज गरेर व्यक्तिगत नाताको आधारमा शिक्षाको जागिर खानेहरूले गर्दा पनि शिक्षा क्षेत्र मौलाउँदै गएको छ।
स्थानीय निकायले विद्यालय शिक्षालाई नम्बर 1 प्रायोरिटीमा प्राथमिकतामा राखेर स्थानीय निकायका नेतृत्वकर्ताहरूले आफै अभिभावक जस्तो भनेर विद्यालय कसरी चलिरहेछ के भइरहेछ भनेर चासो लिएर गर्नुपर्छ। खालि आफ्ना मान्छेलाई शिक्षक बनाउने त्यो किसिमको मात्रै चासो राखेर हुँदैन, अथवा ठेक्कापट्टामा मात्रै ध्यान दिने त्यसरी हुँदैन। कोरोना संक्रमणका कारण केही समय वैदेशिक पढाइमा रोक लगाइए पनि पुनः चलायमान हुन थालेको छ। गलत शिक्षा प्रणालीका कारण देशका युवाहरू पढ्नका लागि विदेशी मुलुकमा होमिनु भनेको चिन्ताको विषय हो। विदेश गएका अधिकांश विद्यार्थी उच्च शिक्षा हासिल गर्न भनेर गएका छैनन्। मुख्य रोजाइको देश अमेरिका र अस्ट्रेलियालाई हेर्ने हो भने आधाभन्दा सक्षम नेपाली विद्यार्थी उतै भेटिने गरेका छन्। जनता टेलिभिजनका लागि यशोदा चौलागाईको रिपोर्ट। जनता समाचारमा अब आर्थिक समाचार। मध्य प्रदेश सरकारको चालु आर्थिक वर्षको 6 महिनामा पुँजीगत खर्च 7.5% भन्दा कम रहेको पाइएको छ। मध्य प्रदेश सरकारले समयमा नै बजेट ल्याए पनि विनियोजित बजेट बाँडफाँड तथा रकमान्तर नहुँदा खर्चको गति बढ्न नसकेको हो। मध्य प्रदेश सरकारले बजेट समीक्षा गरेर बजेट खर्चको गति बढाउन सबै मन्त्रालयहरूलाई ताकेता गरेको छ। तर मन्त्रालयहरूले विकास बजेट खर्च बढाउन चासो नदिँदा बजेट खर्चको अवस्था भने नाजुक रहेको छ। मध्य प्रदेश सरकारले बजेट भाषण मार्फत विनियोजित बजेट खर्च गर्न नसक्ने तर अर्थ मन्त्रालयबाट बजेट थप्न दबाव बढ्ने भएकाले पनि समस्या आएको प्रदेश अर्थ मन्त्रालयको भनाइ छ। र सम्पूर्ण मन्त्रालयहरूको जुन खर्च प्रगतिहरू छन् स्वाभाविक रूपमा सन्तोषजनक छैन र त्यसका अब अहिलेको खर्च प्रगति नहुनुका कारणहरू हामीले अल्याएका छौँ र यसलाई सुधार गर्नतर्फ चाहिँ हामी अगाडि बढेका छौँ र खास गरी विगतका यो 4 वर्षका जुन अनुभवहरू छन् त्यो अनुभवहरूलाई बटुलेर पनि यो वर्ष मलाई लाग्छ अरू वर्षको तुलनामा राम्रो प्रगति हुन्छ मैले विश्वास लिएको छु। त्यस्तै भौतिक पूर्वाधार विकास मन्त्री राम सरोज यादवले नेपाली काङ्ग्रेसको महाधिवेशन लगायतमा आफूहरू व्यस्त भएकाले लक्ष्यअनुसार पुँजीगत खर्च गर्न नसकिएको धारणा राख्नु भएको छ। उहाँले सरकारले विस्तारै बजेट खर्चको गति बढाउँदै लैजाने भएकोले चालु आर्थिक वर्षमा 80% बजेट खर्च हुने बताउनुभयो। हाम्रो मन्त्रालयको एकदम स्पिड समातिसकेका छ, योजनाहरू अगाडि बढिसकेका छ, डिपिआर ठेक्का लाग्दैछ। तपाईँ विश्वास के गर्नुहोस् यो अन्तिम हुँदाहुँदै लगभग हामी 80% खर्च गर्छौँ। पहिले पनि खर्च भएको फेरि पनि खर्च हुन्छ। अब अर्का एउटा समस्या के छ भन्नुहुन्छ भने यहाँ जुन सचिवहरू कर्मचारीहरू थोरै दिनमा फेरि छ। अब एउटा गति समाज छ, सचिवहरूको आइदिन्छ केन्द्र ट्रान्सफर गर्नु, त्यसले गर्दा डिस्टर्ब हुन्छ। प्रदेशको अर्थ मन्त्रालयले दिएको जानकारी अनुसार सबैभन्दा कम बजेट खर्च मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको रहेको छ। मुख्यमन्त्री कार्यालयद्वारा सञ्चालन हुने योजनाहरूको काम अहिलेसम्म पनि सुरु नै भएका छैनन्। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले पुँजीगत तर्फ 2.55%, अर्थ मन्त्रालयले 32.10%, उद्योग पर्यटन तथा वन मन्त्रालयले 1.55%, कानून न्याय तथा प्रदेश सभा मामिला मन्त्रालयको 0% खर्च रहेको छ। त्यस्तै भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयले 6.3%, खानेपानी तथा ऊर्जा विकास मन्त्रालयले 11.57%, आन्तरिक मामिला तथा सञ्चार मन्त्रालयको 3.74%, वाणिज्य आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालयले 0 बजेट, भौतिक पूर्वाधार विकास मन्त्रालयले 8.77%, महिला बालबालिका युवा तथा खेलकुद मन्त्रालयले 4.99% र सामाजिक विकास मन्त्रालयले 6.29% मात्र बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षमा प्रदेश सभाको पुँजीगत तर्फको बजेट 1,03,00,000 विनियोजन भएकोमा खर्च भने 0 रहेको छ। अब खेलकुद समाचार।
19 खेलाडीमा कोभिड-19 संक्रमित भएपछि स्थगित भएको च्यासल युथ क्लब र नेपाल पुलिस क्लब बीचको खेल माघ 22 गते हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार शहीद स्मारक ए डिभिजन लीगको स्थगित खेल माघ 22 गते गर्ने जनाएको छ। 9औं चरणको खेलमा च्यासल युथका 19 खेलाडी कोभिड-19 संक्रमित भएपछि खेल स्थगित भएको थियो। यसअघि खेल माघ 16 गते हुने तालिका थियो। अब माघ 22 गते शनिबार हुने भएको हो। लीगको बाँकी खेल माघ अन्तिम साता गर्ने तयारी गरेको छ। इङ्ग्लिस क्लब ब्रेन्टफोर्डले डेनमार्कमा मिडफिल्डर क्रिस्टियन इरिक्सनलाई 6 महिनाका लागि अनुबन्ध गरेको छ। युरो कप 2020 खेलका क्रममा मैदानमा अचेत भई लडेका क्रिस्टियन त्यस यता क्लबसँग पहिलो पटक जोडिएका हुन्। टोटनहमका पूर्व खेलाडी समेत रहेका इरिक्सन 7 महिनापछि फुटबलमा पुनरागमन गर्न लागेका हुन्। 29 वर्षीय इरिक्सनले सन् 2021-22 को अन्त्यसम्म सम्झौता गरेको ब्रेन्टफोर्डले जनाएको छ। कार्डियोभर्टर डिफिब्रिलेटर आइसिडी जडान गरिएपछि इरिक्सन सिरी ए क्लब इन्टर मिलानमा सम्झौता नवीकरण गर्न असफल भएका थिए। अब मौसम समाचार। अन्त्यमा आजको डायरी। नेकपा एमालेका नेता तथा प्रतिनिधि सभा सदस्य भीम रावलले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन नगराउन प्रधानमन्त्री सभामुख तथा सरकारवाला समक्ष आग्रह गर्नुभएको छ। सोमबार नेता रावलले प्रधानमन्त्री सभामुख राष्ट्रिय सभाका अध्यक्ष दलका नेता तथा सांसदहरूको नाममा खुला स्मृति पत्र सार्वजनिक गर्दै एमसीसी सम्झौता राष्ट्रहितमा नरहेकाले संसदबाट अनुमोदन नगराउन ध्यानाकर्षण गराउनु भएको हो। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सचिव पद्मा अर्यालले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्न सरकारलाई दबाब दिनुभएको छ। सोमबार नेकपा एमालेको केन्द्रीय कार्यालय टिमको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सचिव अर्यालले सरकारले स्थानीय तहको निर्वाचन मिति छिटोभन्दा छिटो घोषणा गर्नुपर्ने बताउनु भएको हो। पछिल्लो 24 घण्टामा नेपालमा थप 5292 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,368 जनाको पीसीआर परीक्षण गर्दा 3,472 जनामा संक्रमण पुष्टि भएको हो। त्यसैगरी पछिल्लो 24 घण्टामा कोरोनाबाट 8 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। चीनमा सञ्चार माध्यमको स्वतन्त्रता घट्दै गइरहेको विदेशी पत्रकारहरूको समूह फरेन करेस्पोन्डेन्ट्स क्लबले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। चीनमा पत्रकारहरूले शारीरिक आक्रमण, ह्याकिङ, अनलाइन ट्रोलिङ र भिसा पाउन समस्या झेल्नु परेको त्यहाँको फरेन करेस्पोन्डेन्ट क्लब एएफसीसीको प्रतिवेदनमा उल्लेख गरिएको छ। विश्वभरको सञ्चार माध्यम बेजिङ शीतकालीन ओलम्पिकमा केन्द्रित भएका बेला यो प्रतिवेदन सार्वजनिक भएको हो। 19 खेलाडीमा कोभिड-19 संक्रमण देखिएपछि स्थगित भएको च्यासल युथ र नेपाल पुलिस क्लब बीचको खेल माघ 22 गते हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार शहीद स्मारक ए डिभिजन लीगको स्थगित खेल माघ 22 गते गर्ने जनाएको छ। 9औं चरणको खेलमा च्यासल युथका 19 खेलाडी कोभिड-19 संक्रमित भएपछि खेल स्थगित भएको थियो। लीगको बाँकी खेल माघ अन्तिम साता गर्ने तयारी रहेको छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।